परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोस्। नमस्कार, यहाँ सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अहिले सौन्दर्य पेसा करिब करिब मोबाइल पेसाकै संख्यामा विकास भइरहेको छ। अलिकति आउँछ भनेदेखि सौन्दर्य पेसा सौन्दर्यप्रतिको सचेतना अहिले करिब करिब जनमानसमा भनौँ नयाँ पुस्तामा अत्यधिक पाइन्छ। यो सौन्दर्य पेसा अहिले महिलाहरूको सशक्तिकरणको एउटा अचुक बेजोड र प्रगतिशील माध्यम हो भन्ने पनि तर्क विशेष गरी महिलाहरूबाट नयाँ पुस्ताका महिलाहरूबाट हामी पाउने गरेका छौँ। र आज हामीले यसैको सेरोफेरोमा रहेर महिला उद्यमशीलताका लागि सौन्दर्य उद्यमशीलता असाध्यै महत्त्वपूर्ण पक्ष हो र यससँग जोडिएका अन्य अध्यायहरूलाई पनि जोड्न सक्यौँ भने महिला सशक्तिकरणलाई अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने अभिमत राख्ने महिलाहरूबाट एकजना यस्ता युवालाई आज हामीले आमन्त्रित गरेका छौँ, जो नेपाल ब्युटिसियन सङ्घका केन्द्रीय उपाध्यक्ष, बेस्ट कस्मेटिकका प्रोप्राइटर, त्यस्तै गरी विभिन्न सामाजिक संस्थामा र विशेष गरी भन्नै पर्दा एफएनसिएसआई महिलातर्फको प्रोभिन्स 5 यो प्रदेश नम्बर 5 अध्यक्ष समेत रहनुहुने एकजना उद्यमशील युवा आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यसको सेरोफेरोमा रहेर कुरा गर्छौँ। शान्ति शर्मा, सामाजिक कार्यक्रममा स्वागत छ। धन्यवाद सर। यो सौन्दर्य पेसामा लागेकाहरूलाई त्यो पेसाको भन्दा सौन्दर्यको चिन्ता बढी हुन्छ भन्छ, तपाईँलाई पनि त्यही भएर हो क्या आज आउँदा आउँदै सबैभन्दा ढिलो आउनुभयो तपाईँ? अब यो भन्ने कुरामा जता लगे पनि आफ्नो पेसा व्यवसायभन्दा बढी सौन्दर्यमा बढी चिन्ता हुने होइन। मैले भन्नै पर्छ, आज नेपाल तृणमूल कङ्ग्रेसको चुनाव छ, आज 14 नेपाल राज्यभरि नेपाल तृणमूल कङ्ग्रेस चुनाव भएको कारणले हामी ब्युटिसियन सङ्घ पनि नेपाल तृणमूल कङ्ग्रेसमै आबद्ध छौँ। त्यसैले त्यो सम्पूर्ण तयारी गरेर सबैलाई जुटाउँदाखेरि अवेला भएको हो। र मलाई लाग्छ ब्युटिसियनहरू सौन्दर्य आफ्नो सौन्दर्यमा मात्रै नभएर पेसामा नै बढी जोड दिनुहुन्छ, त्यसैले नै यो पेसा अहिले उद्योग रूपमै बटाउन सकेको। ल, एउटा कुरा है, हामी विषयमा अहिले जाउँला, म यहाँनिर पहिला कुराकानी जोड्छु। पहिला त 2075 अब नजिकै छ, त्यसको यहाँलाई एकदम शुभकामना छ। नयाँ पुस्ताको लागि तपाईँ उदाहरणीय पात्र बन्न सक्नुहोस्, शुभकामना छ। धन्यवाद सर। ल, म अब यहाँनिर कुरा जोड्छु। पहिला म अहिले विषयमा जाँदैन, पहिला एउटा सानो कुरा जोडिसकेपछि विषयमा जान्छु। विशेष गरी सामाजिक रूपले, उद्यमशीलताको हिसाबले, राजनीतिक हिसाबले अथवा विभिन्न क्षेत्रमा स्थापित महिलाहरू, विशेष गरी युवा पनि अब त्यो फिमेलहरू का यो बिहा कि साह्रै ढिलो हुने कि हुँदै नहुने चाहिँ प्रायः त्यस्तो घटना हाम्रो समाजमा पाइन्छ। यो रोगले शान्ति शर्मालाई पनि ग्रसित गरे हो? यो रोगले ग्रसित गरेको होइन, यो समय परिस्थिति यी सबै कुराहरू आफ्नो इच्छा आकाङ्क्षा हरेक कुरा मैले भन्नै पर्छ। अहिले महिलाहरू आत्मनिर्भर र आफ्नो इच्छा आकाङ्क्षामा पनि त बाँच्ने अधिकार हो नि त मानवलाई, त्यसलाई त कसले छोके मतलब छेक्या छ र हो। यसमा कुनै पेसा व्यवसायले अड्काएर वैवाहिक जीवनमै जान होइन, सामान्य त यस्तो देखिन्छ, राजनैतिक क्षेत्रमा स्थापित भएका महिला, व्यापारिक क्षेत्रमा स्थापित भएका महिला, सामाजिक क्षेत्रमा अलिक परिचय निर्माण गरिसकेका महिलाहरू अथवा त्यस्ता युवाहरूको कि विवाह वैवाहिक सम्बन्ध कि ढिलो हुने कि हुँदै नहुने चाहिँ परिस्थिति यस्तो देखिहाल्छ, यो सबैमा लागु हुन नसक्ला। हो, तपाईँले भनेको कुरा अब मिल्दोजुल्दै हो, किनभने महिलाहरू अगाडि बढ्न चाहन्छन् र निरन्तर रूपमा आफूले गरिरहेको काममा कहीँ कतै बाधा अडचन नआओस् भन्नको लागि पनि उनीहरू आफैमा सक्षम भएको महसुस गर्दै आफ्नो इच्छा आवश्यकता आफूले महसुस गर्दै, त्यसो भए पुरुषको चाहिँ अनुपस्थितिमा पनि मलाई कुनै चिन्ता छैन भन्ने शान्ति शर्माको अभिमत हो? मलाई लाग्छ त्यस्तो लाग्छ, मलाई ती बाध्यकारी बिच यो अभिमत हो तपाईँको चाहिँ यो होइन, त्यस्तो बाध्यकारी केही पनि होइन, सर्वेसर्व पुरुष नै होइन, साझेदारी संस्था सहयोग त जोसमा पनि लिन सक्यो है,
मलाई त्यस्तो लाग्छ ल अब चाहिँ यो पाटो एउटा यो 2075 ले यहाँको जीवनमा नयाँ आयामको आरम्भ गरोस् थप शुभकामना छ धन्यवाद ल अब हामी विस्तार विषयतर्फ जाउँ के रे आज विशेष गरी हामी सौन्दर्य उद्यम र पछिल्लो समय जुन विधि प्रक्रिया र एउटा ट्रेन्ड चाहिँ महिलाहरु अहिले आर्थिक रूपमा सशक्तिकरणतर्फ गइराखेको छ त्यसमा यो सौन्दर्य उद्यम पनि महत्त्वपूर्ण पक्ष बनि आएको छ अहिले त मोबाइल पसल जतिकै अब सौन्दर्य केन्द्रहरु पनि खुल्ने गरेका छ यदि सौन्दर्य उद्यमलाई जोडेर महिला सशक्तिकरणलाई हेर्ने हो भने समानान्तर रूपमा हेर्ने हो भने आज महिला कहाँ छन् खुशी लाग्यो बुद्ध टेलिभिजनले मलाई यहाँसम्म आएर सम्पूर्ण यो लाइभ हेरिरहनु हुने सम्पूर्णको माझमा बसेर आफ्नो कुराहरू गर्ने मौका दिनुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पेसा अहिले साँच्चै मोबाइलको रूपमा भने मोबाइल जस्तै भनिरहनु भएको छ मलाई लाग्छ धेरै वर्ष अगाडि धेरै कठिनाई थियो धेरै अब यो पेसालाई हेर्ने दृष्टिकोण पनि फरक थियो अहिले यो समयको परिवर्तन र समयको माग यो आवश्यकता पनि हो त्यसैले गर्दा यो पेसा सौन्दर्य पेसा फस्टाउँदै गएको कुरालाई एकदम हामी गर्वसाथ भन्न सक्छौँ किन विगतका दिनहरूमा हामी आफै म आफै यो पेसा व्यवसाय सिक्दै गर्दा मेरो घरको पनि मलाई अनुमति थिएन म अनुमति बिना कति दुःखसँग मैले आफूले स्ट्रगल गरेर यो पेसा मैले सिकेको हो त्यो बेला के भन्ने गर्थे परिवारका सदस्यले अहिले चाहिँ के भन्ने गर्छन् त्यति बेला त म यो व्यवसाय यो पेसा सिक्दै गर्दाखेरि म मेरो परिवारसँग भेट्नुहुँदा मेरो आमै नै मलाई देखेर रुनुहुन्थ्यो किन मेरो साँच्चै नै बुवा हुनुहुन्थेन म आमासँग हुर्किएको 2042 सालमै मेरो बुवाको डेथ भएको थियो गाडी एक्सिडेन्टमा यदाउनेमा र मैले यसरी सिक्दा मेरो आमाले के भन्ने गर्नुहुन्थ्यो भने मैले कति दुःखले पाले हुर्काएँ मेरो छोराछोरीले केही राम्रो गर्लान् केही प्रगति गर्लान् भन्दै गर्दा यो समाजमा भन्नै नहुने काम सिक्ने भनेर रुनुहुन्थ्यो अहिले के भन्नुहुन्छ अहिले अहिले मेरो परिवार एकदमै खुसी हुनुहुन्छ मैले त्यो भने त्यति बेला मलाई त्यस्तै कुरा आएको थियो धेरैले त्यही कुरा सुनाउँदा मलाई नराम्रो फिल हुन्थ्यो आज आएर मैले म एकदम गर्व गरेको छु म एकदमै मलाई खुसी लाग्छ भनेर मेरो आमा लगायत मेरो फ्यामिली सम्पूर्ण सबै इष्टमित्रहरू सबै आफन्तजनहरूले पनि त्यस्तो राम्रो कुरा गर्नुहुन्छ ल जस्तो यो शर्माजी एउटा त पुरा यहाँनिर जोडौँ जस्तो तपाईँ नेपाल ब्युटिसियन सङ्घको केन्द्रीय उपाध्यक्ष अहिले करिब विगत 10 वर्षबाट तपाईँ यो पेसामा हुनुहुन्छ तपाईँले अरूलाई सिकाउनु पनि हुन्छ अरूलाई सुन्दर पनि बनाउने गर्नुहुन्छ त्यो तपाईँलाई अहिले हेर्दाखेरि यो पद तपाईँ कति सजग हुनुहुन्छ भनेर पनि हामी त्यो आकलन गर्न सक्छौँ यो सुन्दरता बरकरार रहोस् अब मेरो जिज्ञासा कहाँनिर हो भनेदेखि सुन्दर हुनको लागि सौन्दर्य केन्द्र नै धाउनुपर्ने हो कि वास्तवमा सुन्दर हुनको लागि अरू केही गर्नुपर्छ खुसी लाग्यो सुन्दर हुनको लागि सौन्दर्य केन्द्र धाउनै पर्छ भन्ने होइन त्यो आफूले आफैमा आफूलाई कहाँ राख्ने भन्ने कुरा आफूले मनन गर्ने हो कहाँ राख्ने भन्ने कुरा भन्न खोज्नु के हो मैले के भन्नु मानिसहरू जुनसुकै पनि कुनै आफ्नो एउटा चाहनामा बाँच्ने कि बहानामा बाँच्न चाहने र आफूलाई कहाँ राख्न चाहने सौन्दर्य कला जानु के अरे केन्द्र जानु भनेको चाहनामा बाँच्न खोजे हो कि बहानामा बाँच्न खोजे हो मलाई यस्तो लाग्छ त्यो चाहनामा बाँच्न खोजे हो आफूले आफूलाई अपडेट गर्न खोजेको कहीँ केही न कहीँ आफूलाई अपडेट गर्न खोजेको आफूलाई परिमार्जित गर्न खोजेको केही अगाडि बढ्नको लागि आफू पनि केही मेन्टेन हुनुपर्छ भन्ने सोच पनि हो त्यो चाहनाको लागि जान ल जस्तो अहिले सौन्दर्य उद्यमशीलताको जुन विधिबाट अहिले विकास भइरहेको छ त्यसलाई महिला सशक्तिकरणसँग पनि जोड्ने गरिन्छ यो पेसाले महिलाहरूलाई कसरी सशक्तिकरणतर्फ केही प्लस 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 गर्दै लगिरहेको छ भन्ने लाग्छ तपाईँलाई धेरै महिलाहरू मलाई यस्तो लागेको छ यो पेसामा जुन महिलाहरू आउनुभएको छ उहाँहरूले साँच्चै नै एउटा बलियो खम्बाको रूपमा अगाडि बढिरहनु भएको छ आत्मनिर्भर हुनुभएको छ अहिलेको यो चरम महँगीमा एउटा घर परिवार बालबच्चालाई हेरेर सबै कुरा घरको मेन्टेन गरेर पनि आफू आफूलाई अपडेट गर्दै आफू आत्मनिर्भर हुँदै आफ्नो आफू सक्षम हुँदै आफ्नो खुट्टा उभिने कोसिस गर्नुभएको छ यो सम्पूर्ण व्यवसाय गर्ने महिला दिदीबहिनीहरूलाई म त सल्युटै गर्न चाहन्छु
किनभने आफूले आफ्नो घर परिवार सबैलाई खुशी राखेर सबै काम सकेर बच्चाहरूदेखि लिएर सबै पारिवारिक सामाजिक सबै कुरा निभाउँदै आफूले के गर्नुपर्छ भनेर यो समाजमा के गर्न अगाडि बढ्नुभएको छ जस्तो तपाईँले खुसीको कुरा जोड्नुभयो आर्जनको कुरा जोड्नुभयो महिला स्वयंमा एउटा इम्पावरमेन्ट ट्रेन्ड डेभलप भएको कुरा गर्नुभयो तर अहिले पनि ती महिलाका श्रीमानहरूले भनौँ या तपाईँले भने जस्तो हिजो तपाईँको मुवाले दिने प्रतिक्रियामा जुन जुन पीडा थियो त्यही पीडा एक्ज्याक्टली अहिले नभए तापनि तर त्यो महिलासँग जोडिने परिवारहरू यो पेसाप्रति अहिले पनि खुसी भएर फराकिलो भएर त्यो सहयोगको वातावरण अझै बन्न सकिरहेका छैनन् भन्ने सुनिन्छ अप्ठ्यारो परेका छन् भन्ने सुनिन्छ यो सत्य हो अहिले त्यति छैन केही न केही सामान्य रूप त जुनसुकै काममा जुनसुकै व्यवसायमा पनि देखा पर्छ तर अहिले आउँदा त्यो लाग्दैन मलाई किन खुसी लाग्छ मैले पनि एउटा म पनि एउटा एउटा ब्युटिसियनको ट्रेनिङ इन्स्टिच्युट पनि छ हाम्रो नेसनल ब्युटिसियन ट्रेनिङ इन्स्टिच्युट प्रहाली खुसी लाग्छ अभिभावकले नै आफ्नो बच्चा बच्ची लिएर केही गराउनु पर्यो सिक्नुपर्छ के छ कसो छ बुझौँ भन्दै आफ्नो बच्चाहरू लिएर आएर भर्ना भएको अवस्था छ विभिन्न ट्रेनिङ सेन्टरहरू छन् बुटवलमा धेरै छन् यो कुनै पनि खाली बसेका छैनन् तमाम छ र मैले पनि के भन्न चाहन्छु भने धेरै पहिलाको दृष्टिकोण यो एउटा नक्कल मात्रै पार्ने हो भन्ने सोच थियो सबैको भने अहिले यसले उद्योगकै रूप लिएको छ यसले आय आर्जन गरेको छ मलाई लाग्छ एउटा करोडौँ खर्च गरेर पढ्ने डक्टर इन्जिनियरले बराबर ब्युटिसियनले पनि कमाउन सक्षम सफल भएका छन् त्यसैले पनि सम्पूर्ण परिवार मलाई लाग्छ त्यस्तो छैन खुसी नै हुनुहुन्छ यो पेसाप्रति ल अब हामीले सौन्दर्य पेसा आफ्नो ठाउँमा छ त्यसले कमाइ गर्ने पक्ष पनि आफ्नो ठाउँमा छ महिलाहरूलाई सशक्तिकरण गर्ने पनि आफ्नो ठाउँमा छ वास्तवमा हामीले रूप रङ्ग मात्रैबाट सौन्दर्य हुन सक्नु जीवनको सार होइन भित्रैबाट सक्षम हुन सक्यौँ भने त्यसले नयाँ निर्माण गर्छ त्यसलाई सार बनाउन सकिन्छ भन्ने किसिमको स्कुलिङ तपाईँहरूको ट्रेनिङ सेन्टरमा हुन्छ या अब हामी भौतिक रूपमा शारीरिक रूपमा मात्रै सजिने ट्रेनिङहरू हुन्छन् एकदमै अब महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यसमा के लाग्छ भने यो अझै पनि सोच्ने नकारात्मक सोचप्रति नजाउँ सकारात्मक सोचप्रति जान हामीलाई आवश्यक पनि देख्छु मैले र आफ्नो बाह्य रूपलाई मात्रै र सौन्दर्यलाई मात्रै मध्यनजर गर्दै खोलिएको इन्स्टिच्युटहरू होइन यसले साँच्चै नै त्यहाँ इन्स्टिच्युटमा गएर आफूले केही सिक्दै गर्दा त्यो सौन्दर्यप्रति एउटा व्यवसायप्रति त लगाव हुन जरुरी नै छ हुनै पर्यो त्यसमा एउटा आत्मविश्वास नेतृत्व विकासको पनि त्यहाँ विकास हुन्छ आफ्नो क्षमता प्रदर्शन हुन्छ प्रतिस्पर्धाको सिप हुन्छ प्रतिस्पर्धामा जाँदै गर्दा मै राम्रो हुने भन्ने होइन मैले कसरी राम्रो गराउने भन्ने प्रतिस्पर्धा हुन्छ म कसरी यो पेसामा राम्रो गर्ने म कसरी अगाडि बढ्ने भन्ने प्रतिस्पर्धामा एउटा नेतृत्व विकास सम्बन्धी पनि यसमा जोडिन आउँछ ल समाज अब हामीसँग समय एकदमै कम छ मैले एउटा प्रश्न सोधेँ पहिला त्यो प्रश्नको लागि पहिले म माफी माग्छु यहाँसँग प्रश्न राखौँ क्या है जस्तो सौन्दर्य पेसा सौन्दर्य उद्योगसँग एउटा विशेष गरी अब तपाईँले नेगेटिभ पोजिटिभको कुरा गरिरहनु भएको छ मैले आम समाजको पर्सेप्सनसँग यो जोडेँ सौन्दर्य केन्द्रहरू कुनै न कुनै रूपमा यौन व्यापारको नेटवर्कको अथवा त्यसको मध्यस्थताको के भन्छ गरे माध्यमको रूपमा पनि छाया रूपमा भनौँ या प्रत्यक्ष रूपमा विकास भइरहेको छ भन्ने सुनिन्छ विभिन्न बेलामा मुलुकमा प्रशासनहरूबाट रेकी गर्दाखेरि पनि त्यो घटनाहरू घटेको यहाँलाई पनि जगजाहेर छ यस्तै छ यो चाहिँ गलत हो किनभने कुनै ठाउँमा कसैले केही बदमासी गर्यो होला र यो पेसामा लाग्ने व्यवसायमा यो पेसा सौन्दर्यमा लाग्नेहरू अलिकति हाइलाइट अलिकति माथि अगाडि आएको भएर त्यसलाई देखियो होला सम्भवतः मलाई लाग्छ यो पेसामा नआउने व्यक्तिहरू पनि धेरै पछाडि त धेरै हुनुहुन्छ नि त उहाँहरूले पनि धेरै त भयो होला मलाई लाग्छ रूपन्देही जिल्लामा हामी नेतृत्व गरिरहँदा म केन्द्रमा म नेतृत्व गरिरहँदा हाम्रो
संगठन भएका सबै जिल्लाहरूमा हामी भिजिट गरेका छौँ, हामी आफै अनुगमन गरेका छौँ। यो यसो होइन, यसलाई यो सौन्दर्यलाई जोडेर छुट्टै नकारात्मक काम गर्नेहरू व्यक्ति केही व्यक्ति बढी होलान् र यसलाई हामीले अनुगमनकै रूपमा गएर चिरफार गरेका छौँ, यस्तो अहिलेसम्म केही पाएका छैनौँ। तर यो भ्रम मात्रै यति नराम्रो होइन, केही वर्ष अगाडि म नामै भन्न सक्छु, काठमाडौँमा गरिएको प्रशासनबाट त्यो छापामा सौन्दर्य केन्द्रहरूबाट यो ढङ्गको अवस्थाहरू रहेको यहाँलाई जग्गा त्यो हुन सक्छ, किनभने हामी विश्वभरिकै जिम्मा लिन त सक्दैनौँ। हाम्रो आफ्नै युनियनमा हामी जहाँ आबद्ध भएका छौँ, यो सँगसँगै सङ्घ संस्था र युनियनमा बाँधिनेहरूको सबै जिम्मेवारी पक्षहरूले अनुगमन गरिरहनु भएको छ। ल शर्माजी, एकदमै अब हामीसँग समय कम छ, सौन्दर्य पेसा मात्रै होइन, महिलाहरूलाई उद्यमशील बनाएर आफ्नो परिचय समाजमा घरमा स्थापित गर्नको लागि महिलाहरूबाटै परिवर्तनको खातिर कुनै पहल हुन पऱ्यो भने के हुनुपर्छ? ल यसको लागि सबैभन्दा पहिला त महिला आफू सक्षम नै हुनुपर्छ र यो यो शिक्षा र सिप र शिक्षाको कमी भएको कारणले धेरै कुराहरू आउने हो। आफू आत्मनिर्भर हुनुपर्छ, आफू सक्षम हुनुपर्छ र आफू आफ्नो पेसा व्यवसायमा विश्वास गर्नुपर्छ र विश्वास लिएर अगाडि बढ्यौँ भने कसैले केही भनेर के हुँदैन। आफू इमान्दारीता र लगनशीलता र मेहनतका साथ इमान्दारी रूपमा अगाडि बढ्नुपर्छ। म त सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यही नै आग्रह गर्न चाहन्छु। ल अन्त्यमा, एफएनसिएसआईको प्रोभिन्स नम्बर 5 को तपाईँ महिलातर्फको अध्यक्ष, बेस्ट कस्मेटिकको प्रोपराइटर, अहिले नेपाल ब्युटिसियनको उपाध्यक्ष, यस्ता दर्जनौँ सङ्घ संस्थामा हुनुहुन्छ। अबको 10 वर्षपछि शान्ति शर्मालाई हामीले कहाँ देख्छौँ? एकदम अन्त्यमा छोटकरीमा यो कुरा समयको समयले नै देखाउने कुरा हो। मलाई लाग्छ, म अघि नै भनिसकेँ, म बहानामा बाँच्न चाहेको महिला होइन, म चाहनामा बाँच्न चाहेको महिला हो र मैले आफूलाई आज यो ठाउँमा देख्दाखेरि, यो ठाउँमा म आफूलाई मेन्टेन गर्दाखेरि मलाई लाग्छ योभन्दा अब फरक ठाउँमा देख्न चाहेको महिला हो। यी सबै कुराहरू त समयले नै बताउनेछ। ल शान्तिजी, यहाँलाई 75 सालको नयाँ वर्षको धेरै धेरै शुभकामना छ। आउने वर्ष यहाँको लागि साँच्चीकै अपेक्षित वर्ष बनोस्। समय विचारको लागि धेरै धेरै धन्यवाद। यो बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्णलाई, सम्पूर्ण महानुभावहरूलाई म 2075 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै, साँच्चै नै मलाई यहाँ आएर आफ्ना कुराहरू सेयर गर्ने, यसरी भलाकुसारी गर्ने मौका दिनुभएकोमा म कमल थापा लगायत यो बुद्ध टेलिभिजन सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, सौन्दर्य उद्यम अहिले महिला सशक्तिकरणको एउटा महत्त्वपूर्ण पाटो भनेको छ। अब यो उद्यमलाई साँच्चीकै समय सापेक्ष, समयसँगैको आवश्यकतामा रूपान्तर गर्न सक्यौँ भने निसन्देह महिलाहरूले अझै यसमा भेट गर्न सक्छन् र सौन्दर्य पेसा महिलाकोमा लागि मात्रै होइन, यो पुरुषहरूको लागि पनि हो भने यदि हामी फराकिलो बुझाइ बनाएर जान सक्यौँ भने निसन्देह यसप्रतिको सम्मान, यसप्रतिको भ्रम अझै विस्कृत रूपमा, परिष्कृत रूपमा हामी सबैमा छर्लङ्ग हुनेछ र समाजले एउटा नयाँ आयाम बनाउनेछ भन्ने बन्नेछ भन्ने अपेक्षा गर्दै आज कार्यक्रमबाट हामी बिदा हुन जान्छौँ। नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।